कर्णाली प्रदेशमा लुकेर बसेको एउटा स्वर्ग डोल्पा, हिमाली जिल्ला मध्येकै सर्वश्रेष्ठ जिल्ला डोल्पा र आश्चर्यका अनुपम नमुनाहरूको सङ्गालो डोल्पा, मनमोहक प्राकृतिक छटाहरूको शिरमा सिउरिए झैँ देखिने हिमश्रृङ्खलाहरू, उही हिमश्रृङ्खलाकै काखबाट सिर्जित हिमनदी तालतलैया छहरा र पहरासँग ठोक्किँदै कलकलाउँदै बग्ने भेरी नदी, अनि उही भेरी नदीमै समाहित हुने थुप्रै खोला र नालाहरू, गगनको घेरामुनि बसेका अनौठा र सुन्दर मानव बस्तीहरू, यसरी निहाल्दा लाग्छ प्रकृतिले असाध्यै मेहनत गरेर सिर्जना गरेको एउटा सुन्दर भूगोल, नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पा, जसलाई किरालाई हिरा बनाउने थलोको रूपमा पनि लिन सकिन्छ। बनाईको तात्पर्य यस जिल्लाको भूगोलमा उत्पत्ति हुने यासा नामक किरालाई हिराको मूल्यसँग परस्पर तुलना गर्न सकिन्छ, जुन किरा डोल्पा जिल्लाको उच्च हिमाली भेगमा पाइन्छ, जसले छ महिना किरा र छ महिना वनस्पतिको रूप धारण गर्ने गर्दछ। त्यति मात्र होइन, यस जिल्लामा पाइने थुप्रै जडीबुटीहरूमध्ये पदमचाल, भुल्टे, अतिस, पाँचौँले, गुच्ची च्याउ, कटुस आदि पनि उच्च श्रेणीमा पर्छन्। यी र यस्ता थुप्रै बहुपयोगी जडीबुटीहरू सङ्कलन र निर्यात गरी अरबौँ आर्थिक लाभ लिने गर्दछ यस जिल्लाले। तसर्थ यस जिल्लालाई हिराको मूल्यसँग तुलना गरिएको हो। आवश्यक मात्रामा गति लिन नसक्दा अधिकांश ओडाका मानव बस्तीहरूलाई सडक सञ्जालले नछुँदा यहाँका कृषकहरू आफूले उत्पादन गरेका उत्पादनहरू पशुपन्छी, तरकारी, नगदे बाली बजारसम्म नपुर्याइकन खेर पाल्नुपर्ने, अर्थात् यहाँका कृषकहरूको श्रम मूल्यहीन हुनुपर्ने प्रमुख समस्या रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यी दृश्यहरू एकदमै यथार्थ हुन्। सिमी होइन, सिमी नै हुन्छ, डोल्पाको सिमी त एकदमै प्रख्यात सिमी हो नि। सिमी मासहरू भन्दा भट्ट भए सानो भट्ट। बिरालो बाटो र अनतन्टा ठाउँको यात्रा असाध्यै कष्टकर छ र पनि कम रोमाञ्चक छैन। चट्टानहरू स्वयं कुदिएर विभिन्न आकृति ग्रहण गरेका चट्टान, खोला नाला, भिर पाखा पहरासँग हामी कलकलाउँदै भिर भेरीको तिरमा अहिले हिँडिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्रकाश कडेल, कलाकार। नमस्ते हजुर सबैजनालाई। हामी चाहिँ एकदमै यो Come on.